आजको यस सामग्रीमा म यहाँलाई सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा जुन इकाइ 1 मा रहेको छ, यस इकाइ अन्तर्गतको पाठ 1 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तरसम्बन्ध, यी दुईटा कसरी अन्तरसम्बन्धित छन् भन्ने विषयमा म यहाँलाई विस्तृत रूपमा जानकारी गराउने छु। यही पाठ 1 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अर्थ सम्बन्धी भिडियो सामग्री यदि यहाँले हेर्न छुटाउनु भएको छ भने यही पाठ 1 अन्तर्गतको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अर्थ, हामीले यो अन्तरसम्बन्धलाई अध्ययन गर्नुभन्दा अगाडि यसको अर्थ के हो भन्ने बारेमा एउटा भिडियो सामग्री मैले तयार गरेको छु, जुन यहाँले हेर्न छुटाउनु भएको छ भने यसै भिडियो सामग्रीको आई आइकनमा पनि आएको छ, त्यहाँबाट यहाँले हेर्न पनि सक्नुहुनेछ। भने यो सामग्रीमा म यहाँलाई सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा यी कसरी अन्तरसम्बन्धित छन् भन्ने बारेमा प्रश्नभित्रै केन्द्रित रहेर यिनीहरूको अन्तरसम्बन्ध के हो भन्ने विषयवस्तुभित्र रहेर म यहाँलाई बुदागत रूपमा जानकारी गराउने छु। यो विषयवस्तु सम्बन्धी जानकारी लिनका लागि अथवा यी दुई बीच सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तरसम्बन्ध थाहा पाउनका लागि हामीले सामाजिक अध्ययन भनेको के हो र जीवनोपयोगी शिक्षा भनेको के हो भन्ने बारेमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। यसको लागि सामाजिक अध्ययन भनेको के हो भनेर हामीले यसलाई खोज्यौं भने मानिसलाई समय सापेक्ष तथा समाज सापेक्ष बनाउने शिक्षा के हो त? सामाजिक शिक्षा हो अथवा सामाजिक अध्ययन हो भनेर हामी भन्न सक्छौं। सामाजिक अध्ययन अन्तर्गत इतिहास, भूगोल, राजनीतिशास्त्र, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, संस्कृति, सामाजिक मनोविज्ञान, स्वास्थ्य, जनसंख्या शिक्षा, समकालीन मुद्दाहरू तथा सामाजिक घटनाहरू, भाषा, साहित्य आदि धेरै विषयहरू यो भित्र समावेश भएका हुन्छन्। सामाजिक अध्ययनको आधार स्तम्भको रूपमा चाहिँ मानवीय सम्बन्ध, समकालीन समाज तथा सामाजिक विज्ञानलाई लिने गरिन्छ। सामाजिक अध्ययनको मुख्य आधार अथवा यसको आधार स्तम्भ के हो त? मानवीय सम्बन्ध, मानवीयको सम्बन्ध, समकालीन समाज र सामाजिक विज्ञानलाई लिने गरिन्छ। यसले अथवा सामाजिक अध्ययनले नागरिक चेतना वृद्धि गरी राष्ट्रलाई योगदान दिन सक्ने, सहिष्णु, सहअस्तित्ववान, सक्षम र देशभक्त जनशक्ति तयार पार्ने लक्ष्य लिएको हुन्छ। सामाजिक अध्ययनले सामाजिक अध्ययन सामाजिक विज्ञान र मानविकी शास्त्र, मानविकीको एकीकृत अध्ययन हो जसले नागरिक सक्षमता वृद्धि गर्छ। हामी यसलाई सामाजिक अध्ययन हो भनेर यसलाई स्पष्ट पार्न सक्छौं, बुझ्न सक्छौं। अब जीवनोपयोगी शिक्षा के हो भन्ने बारेमा चर्चा गरौं। जीवनोपयोगी शिक्षा तीनवटा शब्द मिलेर बनेको छ। हामीले यो शब्दलाई लिएर के लायौं भने के हो त भन्दा जीवन उपयोगी र शिक्षा, यो तीनवटा शब्द मिलेर जीवनोपयोगी शिक्षा बनेको छ। हुन त परिभाषाको परिभाषा राखेर जीवनको सिङ्गो परिभाषा खोज्नु चाहिँ सम्भव छैन। यसको परिभाषा प्रत्येक व्यक्तिका व्यक्तिगत भोगाई र बुझाइमा आधारित हुन्छ। तथापि हामीले यो जीवनोपयोगी शिक्षालाई सामान्यतया जीवन भन्नाले गर्भधारणदेखि मृत्युसम्मको अवधि भनेर हामी बुझ्न सक्छौं। यसको परिभाषा गराउन सक्छौं। यसका जीवनका आफ्नै परिभाषा हुन सक्छन्। त्यो परिभाषा मध्येको एउटा यसलाई सर्वमान्य परिभाषा भनेर हामी भन्न पनि सक्छौं। गर्भधारणदेखि मृत्युसम्मको यो अवधिलाई जीवन हो भनेर भन्न सकिन्छ। त्यस्तै अर्को शब्द छ उपयोगी। उपयोगी शब्दको अर्थ यहाँले शब्दकोशमा खोज्नुभयो भने पनि काममा प्रयोग गर्न हुने वा प्रयोग गर्न सकिने, काम लाग्ने, चलन चल्तीमा ल्याउन सकिने, उपयोगमा ल्याउन लायक, प्रयोजनीय, ठिक, चाहिदो, योग्य, फाइदा लिने, लाभकारी भनेर यसको अर्थ दिएको हामी पाउँछौं। यो उपयोगी भन्ने शब्दको अर्थ यसरी हामी खोज्न सक्छौं। अब शिक्षाले मानिसलाई आफ्नो जीवनकालमा त्यो औपचारिक हुन सक्छ, अनौपचारिक हुन सक्छ, अनियमित हुन सक्छ, जुनसुकै तवरले हासिल गर्ने के हो त? सिकाइ हो। यसले बालकलाई ज्ञान मात्रै दिँदैन अथवा जीवनोपयोगी शिक्षाले बालकलाई सैद्धान्तिक ज्ञान मात्रै दिँदैन कि यसको प्रयोग कहाँ गर्न सकिन्छ भनेर सिकाउँछ पनि, अथवा यो आफूले सिकेको ज्ञानलाई कस्तो ठाउँमा उपयुक्त किसिमले प्रयोग गर्न सक्ने भन्ने सिकाउँछ र प्रयोग गर्नका लागि योग्य बनाउँछ। यस अन्तर्गत अथवा जीवनोपयोगी शिक्षा अन्तर्गत आत्मसचेतना, आत्मसम्मान, संवेगको सामना, तनाव व्यवस्थापन, समालोचनात्मक तथा सृजनात्मक सोचाइ, समस्या समाधान गर्ने क्षमता र उपयुक्त निर्णय क्षमता यो जीवनोपयोगी शिक्षाभित्र पर्छन्। यसरी सारमा भन्यो भने जीवनोपयोगी शिक्षा भनेको मानव जीवनलाई सहज ढंगले अघि बढाउनका लागि आवश्यक पर्ने सिपमूलक शिक्षा हो। जीवनोपयोगी सिपहरूको संयोजनबाट
जीवनोपयोगी शिक्षालाई सङ्गठित गरिएको हुन्छ। हाम्रो जीवनका लागि अति आवश्यक हुने सिपहरूलाई उपयुक्त किसिमको संयोजनबाट जीवनोपयोगी शिक्षालाई अगाडि बढाइएको हुन्छ, त्यसलाई सङ्गठित गरिएको हुन्छ। अथवा अर्को शब्दमा भन्ने हो भने जीवनोपयोगी सिपहरूको ज्ञान दिने उद्देश्यले तयार पारिएको शिक्षा के हो त भन्दा जीवनोपयोगी शिक्षा हो भनेर हामी यसलाई अर्थ लगाउन सक्छौँ। जीवनोपयोगी शिक्षा एउटा व्यक्तिको व्यक्तित्व विकासको बलियो आधार हो, बलियो खम्बा हो भनेर हामी यो जीवनोपयोगी शिक्षालाई लिन सक्छौँ। यो जीवनोपयोगी शिक्षाभित्र के पर्छन् त भन्दा सहकार्य, सँगसँगै समूहमा मिलेर काम गर्ने बानीको विकास गर्ने, सहयोग, जिम्मेवारी बोध, सृजनात्मक सोच, समस्या समाधान गर्न उचित विकल्पहरूको छनौट गर्ने, तनाव तथा संवेगको व्यवस्थापन गर्ने, समानुभूति, अरूको पनि गुनासो सुन्ने, आवश्यकता परे नेतृत्व लिन सक्ने, आफ्नो परिवारको राम्ररी पालन पोषण गर्न सक्ने, सूचना प्रविधिको ज्ञान, परिश्रमी, नैतिकता, स्वास्थ्यप्रति सजगता र इमान्दारी आदि के हुन्छ यो जीवनोपयोगी सिप हुन्। यी सिपलाई सङ्गठित गरेर के हुन्छ जीवनोपयोगी शिक्षा भनेर हामी भन्न सक्छौँ। अब यी दुई बीच के सम्बन्ध छ त, कसरी अन्तर सम्बन्धित छ, यो प्रश्नभित्र केन्द्रित रहेर हामीले यसको उत्तर खोजौँ। अथवा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा कसरी अन्तर सम्बन्धित छन् भनेर हामी यसको उत्तर खोजौँ। सामाजिक अध्ययन नागरिक सक्षमता विकास गर्नका लागि गरिने सामाजिक विज्ञानहरूको एकीकृत अध्ययन हो भने जीवनोपयोगी शिक्षा भन्नाले कुनै पनि व्यक्तिलाई अनुकूल र सकारात्मक व्यवहार गर्न, दैनिक जीवनका घटनाहरू र चुनौतीको सामना गर्न र आधुनिकताको बारेमा परिचित गराई सक्षम बनाउन सिकाउने शिक्षा हो जीवनोपयोगी शिक्षा। यसरी नागरिक सक्षमता विकास गर्नका लागि सामाजिक विज्ञानका मार्फतबाट अध्ययन गराउँछ भने जीवनोपयोगी शिक्षाले व्यक्तिलाई अनुकूल र सकारात्मक व्यवहार गर्नका लागि, त्यो समयानुकूल हुन सक्छ, समाज अनुकूल हुन सक्छ, ती व्यवहारहरू दैनिक जीवनका घटनाहरू, आइपर्ने चुनौतीहरूको सामना गर्नका लागि र अहिलेको समय सापेक्ष आधुनिकताको बारेमा परिचित गराई सक्षम बनाउन सिकाउने के हो त जीवनोपयोगी शिक्षा हो। यसरी यी दुईटा अन्तर सम्बन्ध हामी हेर्न सक्छौँ। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा एक अर्कामा अन्तर सम्बन्धित छन्। सामाजिक अध्ययन अन्तर्गत गरिने सामाजिक क्रियाकलाप तथा परियोजना कार्य गर्दा पनि जीवनोपयोगी सिप हासिल हुन्छ। त्यस क्रममा समूहमा काम गर्ने, एक आपसमा कुराकानी गर्ने, सहकार्य गर्ने, साथीत्वको भावना बढाउने, सहयोग गर्ने, समस्या समाधान गर्ने, सृजनात्मक कार्य गर्ने यी प्रशस्त अवसरहरू प्राप्त हुन्छन्। यो सामाजिक अध्ययन अन्तर्गतका क्रियाकलापहरू गर्दा अथवा परियोजना कार्यहरू गर्दा पनि सँगसँगै जीवनोपयोगी सिप हासिल गर्न सकिन्छ। त्यस कारणले यी दुईटा अन्तर सम्बन्धित छन् भनेर हामी भन्न सक्छौँ। त्यस्ता अवसरले विषयवस्तुहरूको ज्ञान बढाउनका साथै जीवनोपयोगी सिपहरू पनि दिइरहेका हुन्छन्। जुन परियोजना कार्यहरू गर्दा सहकार्य गर्ने, सहयोग गर्ने यी सिपहरू हुन्छन्, यो सिपले जीवनोपयोगी सिप चाहिँ बढाइरहेका हुन्छन्, ज्ञान बढाइरहेका हुन्छन्। सामाजिक अध्ययनले मानवका भौतिक, सामाजिक र राजनैतिक, सांस्कृतिक तथा आर्थिक लगायतका विभिन्न आयामहरूको ज्ञान बढाउनका साथै जीवनोपयोगी शिक्षा अन्तर्गत पर्ने सिपहरूको सिकाइलाई पनि समावेश गरेको हुन्छ। जीवनोपयोगी शिक्षाको अध्ययनले व्यक्तिलाई समाजको सदस्यको रूपमा गर्नुपर्ने कर्तव्य र पाउनुपर्ने अधिकार, यहाँ दुईटै कुराहरू आउँछन्, कर्तव्य र अधिकार। आफ्नो कर्तव्य के हो, नागरिक कर्तव्य के हो र अधिकार के हो भन्ने बारे सचेत गराई त्यसका लागि आवश्यक सिप समेत दिन्छ। जीवनोपयोगी शिक्षाले जीवनोपयोगी सिप सँगसँगै सामाजिक अध्ययनका विषयवस्तुहरूलाई पनि समेटेर सँगसँगै अगाडि बढाएको हुन्छ। यसरी सामाजिक अध्ययनले जीवनोपयोगी शिक्षाका लागि पनि मद्दत पुर्याउँछ र जीवनोपयोगी शिक्षाको अध्ययनबाट सामाजिक अध्ययनका लागि उपयोगी विषयवस्तुहरूको ज्ञान पनि प्राप्त हुन्छ। त्यसैले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा अन्तर सम्बन्धित छन् भनेर हामी यसलाई स्पष्ट गर्न सक्छौँ। समग्रमा भन्ने हो भने सामाजिक अध्ययनले जीवनोपयोगी शिक्षाका लागि पनि मद्दत पुर्याउँछ र जीवनोपयोगी शिक्षाको अध्ययनको माध्यमबाट अथवा जीवनोपयोगी शिक्षाको माध्यमबाट सामाजिक अध्ययनका लागि उपयोगी विषयवस्तुहरूको ज्ञान पनि प्राप्त हुन्छ। त्यसैले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा अन्तर सम्बन्धित छन् भनिएको हामी यी दुई बीचको अथवा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध यसरी हामी मुद्दागत रूपमा भन्न सक्छौँ। अर्को अर्थमा, सजिलो अर्थमा भन्ने हो भने
एउटा र अर्को बीच एउटै सिक्काका दुईटा पाटा हुन् भनेर हामी भन्न पनि सक्छौं। नङ र मासुको जस्तै यिनीहरू बीच सम्बन्ध छ। एकको अभावमा अर्को प्रभावकारी हुन सक्दैनन्। त्यसकारणले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा अन्तर सम्बन्धित छन् भनेर हामी प्रश्न गर्न सक्छौं। पक्कै पनि आजको यो सामग्रीले यहाँलाई सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा कसरी अन्तर सम्बन्धित छन्, यिनीहरूको के हो, जीवनोपयोगी शिक्षा भनेको के हो, सामाजिक अध्ययन भनेको के हो भन्ने बारेमा र मुख्य गरी सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा कसरी अन्तर सम्बन्धित छन् भन्ने बारेमा यहाँलाई स्पष्ट भयो होला भन्ने विश्वास गर्दै आजको सामग्रीबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।